मिटर ब्याजीको समस्यालाई समाधान गर्ने क्रममा सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ सन्दर्भमा केही पीडितहरूलाई न्याय दिन सफलता प्राप्त गऱ्यौँ त्यस क्रममा एकजना मिटर ब्याजीलाई मुद्दा चलाएर सरकारले जेलमा राखिसकेको छ लिनुपर्ने भन्दा बढी जति चल सम्पत्ति लिएको छ त्यो पनि फिर्ता गराउने प्रावधान कानुनमा राखेर रा, हामीले यो संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ र पहिलो आधार यो कानुनलाई बनाइनेछ हर हालतमा भन्छु हर हर हालतमा यसपटक मिटरबाजी पीडितलाई न्याय दिने गरी पीडकहरूलाई कानुनको कठगरमा ल्याउने गरी सरकार अगाडि बढ्नेछ हामी किन एक गट नहुने एक ढिको नहुने त्यसमा पनि बहुमत र अल्पमतको स्थिति किन सिर्जना गर्ने सिङ्गो देश संसद सकेसम्म एकताबद्ध होस् सकेसम्म सहमतिद्वारा यो विषय टुङ्ग्याओस् भन्नेमा सरकार भएकोले सरकारले अहिले सबै पार्टीहरूसँग हामी र सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग पनि छलफलको प्रक्रियामा छौँ म पत्रिकाको कार्यालयमा ढोका डम्मा पुगेको थिएँ पीडितहरूलाई लिएर सम्पादकहरूसँग भेटेको थिएँ र उहाँहरूलाई तपाईँहरू सामान्य घटनालाई होइन सरकार यो समस्या समाधान गर्न दृढ छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै यसलाई फेरि विभिन्न ढङ्गले भ्रम पैदा गर्ने गरी लम्ब्याउनु उचित हुँदैन बरु सबै एक ढिक्को सिङ्गो देश एक ढिक्को भएर यसलाई समाधान गरि छाडौँ छिटोभन्दा छिटो समाधान गरौँ भनेर म अपिल गर्न चाहन्छु यसै सन्दर्भमा यो घटनामा पनि बल प्रयोग नगर्न निर्देशन दिएको थियो तर छानबिन समितिलाई रिपोर्ट ल्याएको थियो त्यो निर्देशन हुँदाहुँदै पनि काठमाडौँ प्रहरी प्रमुख र अपरेसन कमान्डर र फिल्ड कमान्डर काठमाडौँको सिडिओ काठमाडौँको प्रहरी प्रमुखले जुन निर्देशन दिएको थियो त्यसको ठिक ढङ्गले सम्प्रेषित हुन नसकेको अपरेसन कमान्डर र फिल्ड कमान्डरको बिचमा पनि सूचनामा केही ग्याप भएको कुरा त्यसले त्यसलाई आत्मसात गर्न नसकिएको नसकेको भन्ने प्रतिवेदनले बोलेको छ यस प्रकारको कुनै पनि गतिविधि गरिएमा त्यसलाई छुट दिन सकिने छैन भन्दै म फेरि वार्ताद्वारा समस्याको समाधान गर्न तर असंवैधानिक अलोकतान्त्रिक यस प्रकारका गतिविधिहरू नगर्नको निम्ति यसै गरिमामय संसद मार्फत पनि अपिल गर्न चाहन्छु गैर संवैधानिक गतिविधि गर्ने शान्तिपूर्ण गतिविधिको सट्टा अराजक गतिविधि गर्ने कुनै पनि नेता कार्यकर्ता वा नागरिकहरूको शान्तिपूर्ण आवत जावत भेला कार्यक्रमलाई अवरोध उत्पन्न गर्ने कुरालाई छुट दिन सकिँदैन बाहिर द्वन्द्व पीडितहरूको कतिपय पक्षीहरूले हाम्रो पनि आवाज सुनियोस् भनेर आवाज उठाइरहनु भएको छ अरू लघु वित्त सम्बन्धी कतिपय मुद्दाहरूको पनि कुरा आएका छन् सहकारीका मुद्दाहरू पनि आएका छन् म सरकारको तर्फबाट सबैलाई संयमता अपनाउन धैर्य अप्नाउन वार्ताको टेबलमा बस्न र राष्ट्रको अहिलेको अवस्था र आवश्यकता बुझेर सहमतिद्वारा अगाडि बढ्न पनि विशेष अपिल गर्न चाहन्छु मैले भनेको छु अहिले यो यसरी समाधान गर्ने हाम्रो दृढ प्रतिबद्धता र आवश्यक तयारीका सन्दर्भमा यी सबै कुरोलाई फेरि कुनै लिखतमा समावेश गरेर सम्झौता गर्नुपर्छ भने सरकार त्यसको निम्ति तयार छ यद्यपि यो निर्णयहरू सरकारले गरिसकेको छ त्यसलाई स्पष्ट पार्ने गरी स्वामित्वको सबैको हुने गरी एउटा सम्झौतामा लिखत तयार गरौँ भने सरकार त्यसको निम्ति तयार छ भनेर मैले भनिराखेको छु त्यसको साथसाथै मैले के अनुरोध गरेको छु भने अहिले एउटा माहौल तयार गर्ने बेला हो अब मिटर ब्याजी पीडितलाई न्याय दिइन्छ मिटर ब्याजी शोषक पीडकहरूलाई छुट दिइन्न अब सरकार जनप्रतिनिधि तिनै तहको चाहिँ सरकार जनप्रतिनिधि नागरिक समाज र पीडितहरूको सबै मिलेर अहिले यो छिनोफानो गर्ने बेला हो भनेर उत्साहको वातावरण बनाएर जानु जरुरी छ त्यसको निम्ति मैले उहाँहरूलाई भनेको छु श्री नारायण काजी श्रेष्ठले सार्वजनिक महत्त्वको विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ अब म उहाँलाई समय दिन्छु सम्माननीय सभामुख महोदय अन्य केही मान्य सदस्यहरूले समेत उठाउनु भएको विषयहरूमा म सरकारको दृष्टिकोण र सरकारको प्रतिबद्धता सरकारको कार्ययोजनाको पनि यस गरिमायामय सदनलाई र एक गरिमामय सदन मार्फत सम्पूर्ण देशलाई जानकारी गराउन चाहन्छु मैले यस गरिमामय संसदमा प्रतिनिधि सभामा केही समय अगाडि पनि बोलेको थिएँ सामन्तवादको भद्दा अवशेषको रूपमा अहिले पनि मिटर ब्याजी समस्या नेपालमा विद्यमान छ यो अत्यन्तै दुःखद स्थिति हो सरकार यो समस्याको समाधान गर्न पीडितहरूलाई न्याय दिन प्रतिबद्ध छ यो कुरा म पुनः दोहोऱ्याउन चाहन्छु विशेष त यो गाउँका गरिबहरू तराई मधेसका गरिब किसानहरू अरू गरिबहरू श्रमिकहरूमा बढी व्याप्त छ भने सहर बजारमा पनि यो एउटा वा अर्को रूपमा एउटा वा अर्को मात्रामा विद्यमान छ यो, यो मा। बिटर ब्याजीको समस्या लाई समाधान गर्ने क्रममा सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ र यसलाई हर हालतमा समाधान गर्ने दृढ इच्छा शक्तिसहित सरकारले आफ्ना आवश्यक सबै नीति र निर्णयहरूको साथ अगाडि बढिरहेको कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु मैले भनेको थिएँ सम्माननीय सभामुख महोदय केही समय अगाडि केही समय अगाडि केही वर्ष अगाडि नै हो म स्वयं यस सन्दर्भको विषयलाई लिएर पीडितहरूको पक्षमा आन्दोलनमा लागेको थिएँ सरलाई जिल्लाको मिटर ब्याजी प्रकरणमा त्यतिखेर हाम्रो पार्टीका केन्द्रीय तत्कालीन केन्द्रीय सदस्य कमरेड डाचाराज वाग्ले र अर्का एकजना नेता कमरेड अमल बुढाथोकी सहितको नेतृत्वमा थुप्रै मिटर ब्याजबाट पीडितहरू काठमाडौँ यात्रामा आउनुभएको छ न्याय खोज्दै काठमाडौँ आउनुभएको थियो मैले नै त्यसको पनि नेतृत्व गरेर म दोहोऱ्याउन चाहन्छु म पत्रिकाको कार्यालयमा ढोकाढम्मा पुगेको थिएँ पीडितहरूलाई लिएर सम्पादकहरूसँग भेटेको थिएँ र उहाँहरूलाई तपाईँहरू सामान्य घटनालाई होइन अहिले पनि नेपालमा सामन्तवादको यो प्रकारको अवशेष बाँकी रहेको अवस्थामा त्यसलाई अन्त्य गर्न र पीडितहरूलाई न्याय दिन तपाईँहरूको सहयोग चाहियो भनेर मैले उहाँहरूलाई विशेष अपिल पनि गरेको थिएँ उहाँहरूले साथ दिनुभयो त्यो सबै जसो त्यतिखेरका मिडियाको प्रमुख न्युज बन्यो र त्यस पछाडि हामीले त्यो तत्कालीन गृहमन्त्री महानधिवक्ता प्रहरी प्रमुखलाई वर्तमान प्रधानमन्त्री तत्कालीन हाम्रो पार्टीको अध्यक्षको पहल गतिमा बैठक गऱ्यौँ र त्यसपछि विशेष ढङ्गको योजना बनाएर हामीले सरलाईको त्यतिखेरको सन्दर्भमा केही पीडितहरूलाई न्याय दिन सफलता प्राप्त गऱ्यौँ त्यस क्रममा एकजना मिटर ब्याजीलाई मुद्दा चलाएर सरकारले जेलमा राखिसकेको छ केही सहे एक दुई होइन केही सहे पीडितहरूलाई न्याय दिइयो तर यो सर्लाहीमा मात्रै सीमित परिघटना होइन र सर्लाहीमा पनि पुरै हल भइसकेको छैन यो देशव्यापी यो समस्या विद्यमान छ त्यस कारणले यसलाई हर हालतमा हामीले समाधान गर्नुपर्छ भनेर सरकार सोच्दै थियो योजना बनाउँदै थियो त्यस क्रममा पीडितहरूको तर्फबाट आन्दोलन पनि भयो यस क्रममा उनासी साल असोजमा एउटा टोली सङ्घर्ष समिति बनाएर आन्दोलनमा आयो र त्यो आन्दोलनलाई कार्यहरूसँग सङ्घर्ष समितिसम्म सरकारले सम्झौता गर्यो त्यो सम्झौता गर्नुभन्दा अगाडि यो चाहिँ चैत्रमा एउटा सम्झौता भयो त्योभन्दा अगाडि असोजमा अर्को सङ्घर्ष समिति सम्झौता भएको थियो यो दुइटै मिटर ब्याजी पीडित सङ्घर्ष समिति भएको सम्झौता मार्फत पनि सरकारले मिटर ब्याजी पीडितलाई न्याय दिने र मिटर ब्याजी समस्यालाई समाधान गरे पीडकलाई कारवाही गर्ने दिशातिर कदम चाल्न दृढतापूर्वक अगाडि बढ्ने आफ्नो दृष्टिकोण र निर्णय सार्वजनिक गरेको थियो अहिले पनि सरकार त्यसमा दृढ र प्रतिबद्ध छ तर अहिले पनि कतिपय यही गरिमामय प्रतिनिधि सभाको बैठकमा पनि मान्य सदस्यहरूले केही प्रश्न उठाइराख्नु भएको मिटरबाजी पीडित सङ्घर्षको एउटा पक्षले अहिले पनि केही आवाज उठाइराख्नु भएको र कतिपय नागरिक समाजका अभियन्ता र बुद्धिजीवीहरूले यस सन्दर्भमा आवाज उठाइरहनु भएकोले म फेरि यसबारेमा सरकारको दृष्टिकोण पहल कदमी निर्णय र कदमहरूको बारेमा जानकारी गराउन चाहन्छु यद्यपि सदनमा उठेको आवाज बुद्धिवी साथीहरूले भएको आवाज पीडितहरूको आवाजले सरकारको यो प्रतिबद्धतालाई पुरा गर्न मिटर ब्याज पीडितहरूलाई न्याय दिने यसमा सहयोग नै गर्छ भन्ने कुरा म ठान्छु तैपनि कुनै भ्रम हुन नपाओस् कसरी सरकार जान खोजिरहेको भने अझ स्पष्ट होस् र यसलाई उपयोग गरेर मिटर ब्याजी समस्याको समाधानको प्रक्रियालाई नै एउटा वा अर्को रूपमा डिस्टर्ब गर्ने कुनै पनि प्रयत्नले टाउको उठाउन नपाओस् भनेर म समग्र प्याकेज कार्यजनाको बारेमा सम्माननीय सभामुख सभामुखमार्फत यो गरिमामय सदनमा जानकारी गराउन चाहन्छु सबभन्दा पहिले सरकारले यस सम्बन्धमा कानुन संशोधनको प्रक्रिया मार्फत कानुन नै अगाडि बढाउने निर्णय गरेको छ मन्त्री परिषदले त्यो कानुनको मसौदा विधेयकको रूपमा पारित गरिसकेको छ र त्यो संसदमा ल्याउने प्रक्रियामा छ मैले यस अगाडि पनि भनेको थिएँ मान्य सदस्यहरूले कानुन छिटो पारित गर्न सहयोग गर्नुहुनेछ भनेर विश्वासका साथ मैले अपिल पनि गरेको थिएँ अब छिटै त्यो कानुन संशोधनको निम्ति त्यो प्रक्रिया संसदमा अगाडि बढ्नेछ यो कानुनमा हामीले के के गरेका छौँ हाम्रो प्रस्ताव के हो भन्ने कुरामा पनि म स्पष्ट पार्न चाहन्छु हामीले सबभन्दा पहिले त यो मिटर ब्याजी समस्यालाई अलग्गै ठगीको रूपमा पनि एउटा वा अर्को रूपमा समाधानको प्रयत्न गर्न सकिन्थ्यो तर त्यो अझै प्रष्ट थिएन अझै त्यसले स्पष्ट रूपमा हाम्रो प्रहरी प्रशासन र सम्बन्धित राज्यका अन्य निकायहरूलाई ठोस आधार प्रदान गर्नमा केही दुविधाहरू थिए त्यस कारणले यस सम्बन्धमा नै मिटर ब्याजी समस्या वा बा यो अनुचित लेनदेनको समस्यालाई नै किटेर कानुनी प्रावधान बनाइयो भने पीडकलाई कारवाही गर्न र पीडितलाई न्याय दिन सहज हुन्छ भन्ने दृष्टिकोणका आधारमा हामीले यो कानुनी प्रावधान नै स्पष्ट पार्नका निम्ति कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने गरी मन्त्री परिषदले विधेयक पारित गरिसकेको छ र त्यसलाई संसदमा हामी प्रवेश गराउँदैछौँ त्यो उसमा हामीले के गरेका छौँ भने योलाई अनुचित लेनदेनको रूपमा परिभाषित गर्दै कसैले अनुचित लेनदेन गर्न वा गराउनु हुँदैन अनुचित लेनदेनको प्रयोजनको लागि घरसारमा कसैले देखाएका काम गरेमा अनुचित लेनदेन वा गराएको मानिन्छ भनेर अनुचित लेनदेनलाई परिभाषित गरिएको छ लेनदेन नभएको वा नगरेको रकम लिइदिएको भनी लिखित तयार पार्ने लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखत तयार पार्ने लेनदेन गर्दाकै बखतमा ब्याज रकम समेत सहमा जोडी लिखित तयार पार्ने ब्याजलाई सहमा जोडी नयाँ लिखत तयार पार्ने ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखित नबनाउने प्रचलित कानुनमा तोकेभन्दा बढी ब्याज दिने लिने ऋणको सहभन्दा बढी ब्याज लिने ऋण असुलीको लागि कुनै प्रकारको धम्की दिने वा हिंसा वा शोषण गर्ने अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने र यो दफा प्रारम्भ यस हुनुभन्दा अगाडि लेनदेनको कारोबारको आधारमा कसैले ऋणीलाई काम गर्न गराउन वा अनुचित लेनदेनको रकम असुफल गर्न हैरानी पार्ने काम गर्न मिल्दैन भन्ने हाम्रो प्रस्ताव हुनेछ क्याबिनेटले त्यसलाई अगाडि बढाएको छ कसुर गर्ने वा गराउने व्यक्तिलाई सात वर्षसम्म कैदको प्रावधान राखिएको छ त्यसै गरी अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण भएको ठहर भएमा त्यस्तो हक हस्तान्तरण बदल गरिनेछ र त्यस्तो अनुचित लेनदेनको क्रममा यो स्थितिमा पीडकले लिनुपर्ने भन्दा बढी जति चल सम्पत्ति लिएको छ त्यो पनि फिर्ता गराउने प्रावधान कानुनमा राखेर रा हामीले यो संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ र पहिलो आधार यो कानुनलाई बनाइनेछ त्यति मात्रै होइन हामीले त्यस पछाडि आयोग जाँचबुझ जाज़ आयोग ऐन अन्तर्गत एउटा आयोग, आयोग, आयो आयो आयोग, आयो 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 आयोग, आयोग। गठन गरिसकेका छौँ त्यो आयोगलाई पनि हामीले त्यही अनुसारको कार्यदेश दिएका छौँ त्यो कार्यदेश अन्तर्गत अनुचित लेनदेन गर्ने पीडकलाई प्रचलित बमोजिम कारवाही र सजाय गर्नको लागि सिफारिस गर्ने अनुचित लेनदेनबाट पीडितलाई दिने उपचार सिफारिस गर्ने अनुचित लेनदेन हुनका कारण पत्ता लगाई आगामी दिनमा यस प्रकारका घटना हुन नदिन गर्नुपर्ने कानुनी प्रशासनिक वा अन्य सुधारका उपायका सम्बन्धमा सिफारिससहितको प्रतिवन् प्रतिवेदन पेस गर्नेछ केही जिज्ञासा छ यो प्रतिवेदन कार्यान्वयनको प्रक्रिया कसरी अगाडि बढ्छ यो प्रतिवेदन सरकारलाई बुझाइसकेपछि यो प्रतिवेदनले मैले पहिला पनि भनेको थिएँ यसले आम सामान्य प्रतिवेदन दिने होइन हरेक पीडितको उजुरी लिएर हरेक पीडाको बारेमा कति पीडा दिएको छ कति अन्याय गरेको छ के कति उसले चाहिँ ऊ असुल उप गर्नुपर्ने हो उसबाट कसरी न्याय दिनुपर्ने भनेर ठोस रूपमा उसले तथ्यसहित सुझाव दिनेछ र त्यसको आधारमा सरकारले सम्बन्धित जिल्लाको प्रहरी र सरकारी वकिल मार्फत यो काम अगाडि बढाउने छ त्यस कारण यसमा कुनै दुविधा छैन यो कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्छ भनेर त्यसपछि तेस्रो तेस प्रक्रिया के गरिएको छ भने सिरिएको नेतृत्वमा त्यतिखेरको प्र, अहिलेको प्रहरी प्रमुख मालपोत नापी बैंक लगायतका आन्दोलनकारी पीडितहरूको पनि प्रतिनिधि हुने गरी एउटा संयन्त्र हरेक जिल्लामा बनाउने निर्णय गरिएको छ र त्यो को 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 प्रक्रिया अगाडि बढेको छ त्यो देशले यो आयोगको कार्यान्वयन कामको प्रक्रियालाई पनि आयोगको आफ्नो कार काम कारवाही अगाडि बढाउने प्रक्रियालाई पनि सहयोग गर्नेछ त्यो वातावरण बनाउनेछ भने त्यही बिचमा यसले सम्भव भएसम्म त्यस प्रकारको कुनै मुद्दा आयो भने जति हदसम्म व्यवहारमा मिलाउन सक्छ त्यो ढङ्गले आयोगलाई सफल पार्ने गरी र पीडितलाई न्याय पार्ने सर्तमा केही कामहरू पनि अगाडि बढाउन सक्नेछ र यसरी त्यो संयन्त्र पनि काम गर्नेछ चौथो कुरा यो ऐनले अर्को प्रावधान पनि राखेको छ त्यो प्रावधान के हो भने मिटर ब्याजीहरूले शोषकहरूले वा पीडकहरूले यति धेरै सम्पत्ति जो देखाउँछन् पीडितहरूलाई दिएको त्यो कहाँबाट आयो त्यो पनि प्रमाणित गर्नुपर्ने गरी त्यसको निम्ति सम्पत्ति शुद्धिकरणमा पठाउने प्रावधान पनि राखिसकिएको छ त्यसैले अनुसन्धान अधिकारीले अनुचित लेनदेन सम्बन्धी कसुरमा अनुसन्धान गर्दा साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण लिएको देखाइमा प्रचलित कानुन बमोजिम सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरी कारवाही चलाइनेछ भनेपछि यसलाई सम्पत्ति शुद्धिकरणको प्रक्रियामा पनि जोडिनेछ र त्यसबाट पनि हामी कुनै छुट नहुने व्यवस्था मिलाउनेछौँ र पाँचौँ कुरा अर्को मुद्दा पनि अर्को विषय पनि अहिले संवेदनशील रूपमा छ त्यो के हो भने केही राज्यका निकायहरूले यस सम्बन्धी मुद्दाहरूमा केही निर्णयहरू गरेका छन् त्यस कारणले अहिले सरकारले मिटर ब्याजी पीडितको हकमा यस प्रकारले न्याय दिने यस प्रकारले उनीहरूलाई मुक्ति दिने समग्र योजना बनाएर निर्णय गरेर त्यो अनुसार कदम अगाडि बढाइरहेको अवस्थामा ती सबै निर्णयहरू अहिले यो आयोगले काम पुरा गरेर यो आयोगले सिफारिस गरे अनुसारको सम्पूर्ण प्रक्रिया अन्तर्गत पीडितलाई न्याय दिने प्रक्रिया कदम नचाल्दासम्म ती सबै निर्णयहरू अहिलेलाई थाती थाकिराखिनेछ व्यवहारमा ती सबै कुनै पनि प्रक्रिया अगाडि बढ्ने छैनन् यसरी पीडितलाई अरू कुनै निकायले अहिले नै कुनै कारणबाट कुनै लिखतका कारणबाट अन्याय हुने स्थिति थप पीडा हुने स्थिति पैदा गरिएको छ भने त्यसलाई कार्यान्वयन हुन नदिने वातावरण पनि मिलाइनेछ यसरी समग्रमा यो पाँचवटा तरिकाद्वारा पाँचवटा प्रक्रियाद्वारा पाँचवटा यस प्रकारको चाहिँ कदमद्वारा हामीले मिटर ब्याजी पीडितहरूमाथि न्याय दिने र पीडकलाई कानुनको कटघरमा ल्याएर कारवाही गर्ने नीति निर्णय कदम र प्रक्रिया अगाडि बढाउने काम भएको छ त्यसमा सरकार दृढ छ त्यसैले यस सन्दर्भमा अहिले जति आवाज उठेको छ केही भ्रम अझै बाँकी छ भने त्यो स्पष्ट होस् भनेर म सबैलाई अपिल गर्न चाहन्छु र मैले अहिले मिटर ब्याजी पीडितहरूको तर्फबाट वा पीडै पीडितहरू जो सङ्घर्षमा छन् उहाँहरूका प्रतिनिधिहरूलाई पनि बसेर मैले भनेको छु तिन घन्टा जति म आफै उहाँहरूसँग अनौपचारिक रूपमा बसेको छु र गृह मन्त्रालयको वार्ता टोली र उहाँहरूको अहिलेको वार्ता टोलीमा पनि वार्ता भएको छ मैले भनेको छु अहिले यो यसरी समाधान गर्ने हाम्रो दृढ प्रतिबद्धता र आवश्यक तयारीका सन्दर्भमा यी सबै कुरोलाई फेरि कुनै लिखतमा समावेश गरेर सम्झौता गर्नुपर्छ भने सरकार त्यसको निम्ति तयार छ यद्यपि यो निर्णयहरू सरकारले गरिसकेको छ त्यसलाई स्पष्ट पार्ने गरी स्वामित्वको सबैको हुने गरी एउटा सम्झौतामा लिखत तयार गरौँ भने सरकार त्यसको निम्ति तयार छ भनेर मैले भनिराखेको छु त्यसको साथसाथै मैले के अनुरोध गरेको छु भने अहिले एउटा माहौल तयार गर्ने बेला हो अब मिटर ब्याजी पीडितलाई न्याय दिइन्छ मिटर ब्याजी शोषक पीडकहरूलाई छुट दिइन्न अब सरकार जनप्रतिनिधि तिनी तहको चाहिँ सरकार जनप्रतिनिधि नागरिक समाज र पीडितहरूको सबै मिलेर अहिले यो छिनोफानो गर्ने बेला हो भनेर उत्साहको वातावरण बनाएर जानु जरुरी छ त्यसको निम्ति मैले उहाँहरूलाई भनेको छु तपाईँहरू व सहयोग गर्न जिल्ला जिल्लामा जानुहोस् तपाईँहरू यो सिडिओ सहितको संयन्त्रमा आफ्नो प्रतिनिधि बस्नुहोस् त्यसै गरी गृह मन्त्रालयमा अहिले एउटा इकाइ बनाइए बनाइनेछ त्यो इकाइले यो सबै कार्यक्रमहरू लागु गर्ने यो निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा काहीँ समस्या आयो भने तुरुन्तै पीडितहरूले वा त्यो संयन्त्रले वा आयोगले तुरुन्तै हामीलाई खबर गर्छ र गृह मन्त्रालयको त्यो सेलले तुरुन्तै त्यसको ते रेस्पोन्स गर्छ यसरी हर हालतमा भन्छु हर हालतमा यसपटक मिटरबाजी पीडितलाई न्याय दिने गरी पीडकहरूलाई कानुनको कठगरमा ल्याउने गरी सरकार अगाडि बढ्नेछ र यो विषयलाई अहिलेको पीडितहरूको कथालाई इतिहासको विषय बनाउन सरकार प्रतिबद्ध छ यस सन्दर्भमा एउटा विषयमा पनि सबैको ध्यान गएको छ र मान्य सदस्यले पनि उठाउनु भएको छ बाहिर पनि केही उठेको छ तर सामाजिक आर्थिक रूपान्तरणको विषयसँग यसलाई नजोडिकन के स्थायी रूपमा यसको समाधान होला गरिबहरूको स्तर उन्नत नगराइकन गरिब निवारणको प्रक्रिया अगाडि नबढाइकन र चाहिएको अवस्थामा जनसाधारणले ऋण पाउने सुलभ ढङ्गले ऋण पाउने व्यवस्था नगर्दा एउटा वा अर्को रूपमा गोप्य रूपमा फेरि यस प्रकारको समस्याहरू नहुला भन्न सकिन्न भन्ने जाहे चिन्ता पनि प्रकट हुने गरेको छ यो कुरा सही पनि हो तर कुनै पनि नाममा अहिले भएको पीडालाई अन्त नगर्ने काम हुन सक्दैन यसलाई अन्त्य गर्ने र साथसाथै सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रक्रियालाई अगाडि बढाउने गरिबमुखी जनमुखी समृद्धिको प्रक्रियालाई सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियालाई अगाडि बढाउने र आफ्नो आवश्यकतालाई अनुसार ऋण खोज्दाखेरि सहज र सुलभ ढङ्गले ऋण लिने व्यवस्थाको निम्ति सरकार यसमा पनि गम्भीर रूपले अहिले आफ्नो तयारीमा छ के गर्न सकिन्छ भनेर त्यसबारेमा पनि हामी सलफल गरिराखेका छौँ र त्यसमा गम्भीर आकर्षण भएको पनि म जानकारी गराउन चाहन्छु यसै क्रममा केही दिन अगाडि चार गते बाटिकामा प्रहरी र पीडित सङ्घर्ष समितिका सदस्यहरू वा पीडितहरूको बीचमा एउटा झडपको स्थिति उत्पन्न हुन गयो त्यसबाट केही पीडितहरू घाइते हुनुभयो केही प्रहरीहरू घाइते हुनुभयो यस घटना दुःखद घटना हो म यसबारेमा पनि सद यो गरिमामय सदनलाई स्पष्ट जानकारी दिलाउन चाहन्छु किनभने यो लोकतान्त्रिक सरकार हो लो लोकतान्त्रिक सरकारले संविधान र लोकतन्त्रको मर्मला आफ्नो साथ गर्छ सा, र त्यसमा लुकाउनु पर्ने कुरा केही ठान्दैन पारदर्शी ढङ्गले नै यो घटनाको बारेमा पनि हामीले त सत्य तथ्य ल्याउनको लागि छानबिन समिति एउटा बनायौँ त्यो छानबिन समितिले प्रतिवेदन पनि बुझाइसकेको छ म चारवटा कुरा यहाँ छानबिन समितिको रिपोर्टको आधारमा राख्न चाहन्छु र मैले यो गरिमामय संमा पनि भनेको छु कि सार्वजनिक सम्पत्तिको हिनामिना तोडफोड आगजनी त्यहाँ आक्रमण गरेमा व्यक्तिको जिउ ज्यानमाथि जिउ धनमाथि आक्रमण गरिएमा त्यसको अस्तित्वमा चुनौती पैदा गरिएमा र बिना कारण प्रहरी वा सुरक्षा निकायमाथि साङ्गाति आक्रमण गरिएमा मात्रै हामीले बल प्रयोग गर्नुपर्ने स्थिति हुनसक्छ त्यो पनि राज्य जिम्मेवार र रा धैर्यशील हुनुपर्ने संयमशील हुनुपर्ने कारणले प्रतिक्रियात्मक बल प्रयोग पनि न्यूनभन्दा न्यून, न्यून गर्नुपर्छ भनेर हामीले निर्देशन दिएका छौँ यसै सन्दर्भमा यो घटनामा पनि बल प्रयोग नगर्न निर्देशन दिएको थियो तर छानबिन समितिलाई रिपोर्ट ल्याएको थियो त्यो निर्देशन हुँदाहुँदै पनि काठमाडौँ प्रहरी प्रमुख र अपरेसन कमान्डर र फिल्ड कमान्डर काठमाडौँको सिडिओ काठमाडौँको प्रहरी प्रमुखले जुन निर्देशन दिएको थियो त्यसको ठिक ढङ्गले सम्प्रेषित हुन नसकेको अपरेसन कमान्डर र फिल्ड कमान्डरको बिचमा पनि सूचनामा केही ग्याप भएको कुरा त्यसले त्यसलाई आत्मसात गर्न नसकिएको नसकेको भन्ने प्रतिवेदनले बोलेको छ त्यसै गरी त्यहाँ भइरहेछ के भने त्यहाँ जहाँ बसेको थियो त्यहाँ केही इँटाहरू छन् थुप्रो केही ढुङ्गाहरू छन् केही बाँसका लौराहरू छन् त्यसपछि पीडितहरूको तर्फबाट आन्दोलनकारीहरूले आज हामी निर्णायक आन्दोलन गर्छौँ भनिराख्नु भएको छ निषेधित क्षेत्र तोड्छौँ पनि भनिराख्नु भएको छ भनेपछि तत्कालीन फिल्ड कन्ड कमान्डरहरूको र त्यहाँको चाहिँ नेतृत्वको विश्लेषण के भयो भने चा। चा। यो चाहिँ यहीँ कन्टेन गरिदिनुपर्छ भित्र भन्ने भएछ र उहाँहरूले चाहिँ त्यहाँ ढोका बन्द गर्ने नीति लिनु भित्र राख्नु र बाहिरबाट पनि केही त्यसमा जोडिन जाने अर्को ग्रुप थियो त्यसलाई पनि मिसिदिनु दिनु भएन र त्यही त्यो आन्दोलनकारी पीडितहरूलाई पनि त्यहीँ कन्टेन गर्नुपर्छ भन्नेको आधारमा ढोका बन्द गर्नुभयो र दोस्रो काम के भयो भने त्यहाँ गल्ती भयो त्यहाँ ढोका बन्द गरेपछि त्यसलाई ढोका तोड्न पीडित आन्दोलनकारीहरू जबरजस्ती गर्न खोज्नु जुलुस निकाल्न खोज्नु स्वाभाविक जस्तो थियो त्यही क्रममा झडप सुरु भएको छ त्यस कारण त्यहाँ कमजोरी भएको त्यस पछाडि पीडितहरूको तर्फबाट नै आक्रमण भयो एकजना फिल्ड कमान्डर जो हुनुहुन्थ्यो उहाँको नाक फुट्यो उहाँको यो के अरे ओठ फुट्यो सातवटा टाका लगाउनुपर्ने स्थिति तयार भयो त्यसपछि एकजना सहायक हलदारको हात भाँचियो अर्को एकजना सिपाहीको औँला फ्र्याक्चर भयो अरू पाँचजना घाइते भए त्यस्तै पीडितहरूमाथि पनि धेरै चोटपटक तक लाग्यो र केही घाइते भए र उनीहरू सबैलाई मैले अस्पताल ट्रमा सेन्टरमा राखेका पीडितहरू र रा प्रहरी अस्पतालमा राखेका उहाँहरूलाई पनि मैले भेटेँ र अहिलेको छानबिन समितिको रिपोर्ट के छ भने त्यहाँ चाहिँ यसरी झडप सुरु भयो त्यहाँ गेट बन्द गर्ने कमजोरी प्रहरीको तर्फबाट भयो तर रिडिङ चाहिँ त्यो त्यो रिडिङ भयो त्यो विश्लेषण गलत थियो उनीहरू त्यो ढुङ्गा इँटा चाहिँ भाटा लिएर के के गर्छन् अब भन्ने विश्लेषणसै त्यहाँ रोक्न खोजियो जबकि माइकिङ गरेर त्यो नलिकन शान्तिपूर्ण रूपमा आउनुहोस् भनेर भनिदिनु पर्थ्यो त्यो ढङ्गले तयारी गरिदिनु पर्थ्यो भन्ने हो त्यसपछि झडप भएमा दुवैतिरबाट प्रहार भएर यो दुःखद घटना हुनु पुग्यो त्यसपछि पनि एउटा गल्ती भएको छ त्यो गल्ती के भएछ भने नियन्त्रणमा लिइसकेपछि पनि केही पीडितहरूमाथि केही आन्दोलनकारीमाथि फेरि बल प्रयोग भएको छ हस्पिटल लैजाने क्रममा बा विभिन्न बाटोहरूमा दुई ठाउँ रुटमा त्यस्तो भएको छ मैले कुनै कुरा नलिकन नलुकाइकन भन्न चाहन्छु पीडितहरूमाथि जुनसुकै प्रसङ्गबाट भए पनि जुनसुकै परिप्रेक्ष्यमा भए पनि जुनसुकै प्रसङ्गले त्यहाँ पुर्याएको भए पनि सन्दर्भले पुर्याएको भए पनि पीडितहरूमाथि पुलिसको लाठी लाग्यो त्यसमाथि नियन्त्रणमा लिइसकेपछि नि केहीमाथि बल प्रयोग भयो त्यसको निम्ति म क्षमयाचना गर्न चाहन्छु तर म अपिल गर्न चाहन्छु सरकार यो समस्या समाधान गर्न दृढ छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै यसलाई फेरि विभिन्न ढङ्गले भ्रम पैदा गर्ने गरी लम्ब्याउनु उचित हुँदैन बरु सबै एक डिक्को सिङ्गो देश एक डिक्को भएर यसलाई समाधान गरि छाडौँ छिटोभन्दा छिटो समाधान गरौँ भनेर म अपिल गर्न चाहन्छु अर्को एउटा विषयमा यस गरिमामय संसदमा उठेको विषयमा म त्यसमा पनि म थोरै चर्चा गर्न चाहन्छु स्पष्ट गर्न चाहन्छु नागरिकता विधेयकका सन्दर्भ संविधानले जसले जुन प्रावधान अन्तर्गत नागरिकता प्राप्त गर्नेछ भनिएको छ उनीहरूलाई नागरिकबाट वञ्चित गर्ने काम कुनै पनि हालतमा गरिनु हुँदैन भन्नेमा सरकार दृढ स्पष्ट छ र त्यसको निम्ति सरकारले यस अगाडि नागरिकता विधेयक संशोधन विधेयक अगाडि बढाएको त्यो संसदले पारित गरेको त्यो राष्ट्रपति कहाँ प्रमाणित हुन नसकेको कारणले गर्दाखेरि कानुनको रिप लिन नसकेको र कार्यान्वयनमा जान नसकेको कुरा पनि सबैलाई स्पष्ट नै छ अहिले पनि सरकार छिटोभन्दा छिटो नागरिकता संविधान अन्तर्गत प्राप्त गर्न पाउनेहरूले कानुन बनाएर त्यो नागरिकता दिने भनेको अवस्थामा कानुनको नागरिकता बिन हुनु परेको पीडा हामी सबैले बोध गर्न जरुरी छ सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको छ यो नागरिकता पाउनुपर्ने तर नागरिकता नपाइरहेको कानुनको अभावको कारणले भएको समस्यालाई छिटो समाधान गरेर नागरिकता प्रदान गर्नका निम्ति सरकार दृढ र स्पष्ट छ त्यस कारण त्यसमा ढिलाइ गरिने छैन तर एउटा कुरामा पनि सरकारको ध्यान छ नागरिकता जस्तो संवेदनशील विषयमा हामी किन एक गट नहुने एक ढिको नहुने त्यसमा पनि बहुमत र अल्पमतको स्थिति किन सिर्जना गर्ने सिङ्गो देश संसद सकेसम्म एकताबद्ध होस् सकेसम्म सहमतिद्वारा यो विषय टुङ्ग्याओस् भन्नेमा सरकार भएकोले सरकारले अहिले सबै पार्टीहरूसँग हामी र सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग पनि छलफलको प्रक्रियामा छौँ सकेसम्म सहमतिमा यो निष्कर्षमा पुगौँ सहमति हुन सकेन ना भने नागरिकता पाउन पर्नेहरूलाई नागरिकताबाट वञ्चित गर्न भने सकिँदैन त्यतिखेर यो प्रक्रियालाई तीव्रतापूर्वक अगाडि बढाएर हामी कानुन निर्माण गर्नेछौँ यो संसदले त्यसमा सहयोग गर्नेछ भनेर सरकार पुरै विश्वस्त छ तर अहिले हामी त्यसमा लागिरहे त्यसो गर्दा त्यसो गर्दा यो नागरिकता सम्बन्धी विषयलाई हल्का नबनाऊ यसलाई राष्ट्रको संवेदनशीलता पनि जोडेर एक ठाउँमा आऊ राष्ट्रिय हितमा कुनै कोणबाट कौन कुठारगात हुने स्थिति नबनोस् भन्ने कुरामा सबैले अलि लचकतापूर्वक सोच्ने स्थिति भयो भने यो राष्ट्रिय सहमति हुन पनि सक्छ राज्य व्यवस्था समितिले एउटा प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन अनुसारको यहाँ प्रस्ताव विधेयक प्रस्तुत नगरिकन त्यसलाई फिर्ता लिएर अर्को विधेयक आएको हो हामीले नागरिकता प्राप्त गर्नुपर्नेहरूलाई नागरिकता दिन त्यति पनि गरेर जाउँ भनेर सहमति गरेका हौँ तर त्योभन्दा बढी वा त्यसैमा राष्ट्रिय सहमति हुन सक्यो भने धेरै राम्रो हुनेछ त्यस कारणले त्यसबारेमा सबैलाई गम्भीरतापूर्वक विचार गर्न र यस विषयमा राष्ट्रिय सहमति कायम गर्न समेत म विशेष अपिल गर्न चाहन्छु यदि त्यसो हुन सकेन भने पनि नागरिकताबाट वञ्चित नगर्ने गरी हामी त्यो विधेयकलाई फेरि अगाडि बढाउनेछौँ त्यसलाई आजको आवश्यकता अनुसार अगाडि बढाउनेछौँ तर म त्यो अपिल भने विशेष हृदयबाट गर्न चाहन्छु यो विषय यस्तो विशेष संरक्षण विषयमा सकेसम्म विभाजित नहौँ हामी यो गम्भीर अपिल हो सरकारको तर्फबाट अब म अन्तमा औनलाई सम्माननीय सभामुखज्यू अहिले अन्य पनि कतिपय विषयमा सडकहरूमा पनि आवाज उठेका छन् शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने विषय अत्यन्तै ते गम्भीर र संवेदनशील विषय हो र त्यसमा प्रमुख राजनीतिक पार्टीहरूको बिचमा नेताहरूको बिचमा एउटा सहमति भएको छ जो गम्भीर अत्यन्तै सन्तोषप्रद र प्रसन्नताको विषय हो सन्तुष्टिको विषय हो त्यो प्रक्रिया अगाडि बढ्नेछ भने अपेक्षा गरौँ बाहिर द्वन्द पीडितहरूको कतिपय पक्षहरूले हाम्रो पनि आवाज सुनियोस् भनेर आवाज उठाइरहनु भएको छ अरू लघु वित्त सम्बन्धी कतिपय मुद्दाहरूको पनि कुरा आएका छन् सहकारीका मुद्दाहरू पनि आएका छन् म सरकारको तर्फबाट सबैलाई संयमता अपनाउन धैर्य अपनाउन वार्ताको टेबलमा बस्न र राष्ट्रको अहिलेको अवस्था र आवश्यकता बुझेर सहमतिद्वारा अगाडि बढ्न पनि विशेष अपिल गर्न चाहन्छु र मान्य सदस्यहरूले अहिले पनि र लगातार केही विषयहरूमा विभिन्न विषयमा ध्यान आकर्षण सरकारको गराउनु भएको छ ती सबै विषय जो सकारात्मक छन् जाहेज छन् त्यसलाई सरकारले आफ्नो एजेन्डा बनाउनेछ र त्यसलाई सम्बोधन गर्न गम्भीर प्रयत्न गर्नेछ भन्ने विश्वास दिलाउँदै म बिदा हुन्छु धन्यवाद